क्रियापुत्री भवन प्रयोग गर्न नदिएको विषयमा पोखरा 16 हेल्थ पोस्टमा दुई पक्ष बीच तनावले उग्र रूप लिएको छ। स्थानीय मोहन सुनारले आफ्नो भाइको मृत्यु संस्कार गर्न भन्दै क्रियापुत्री भवन प्रयोग गर्न माग गर्दा विभिन्न बहानाबाजी गरिन दिएपछि मोहन सुनार र क्रियापुत्री भवन सञ्चालकहरू बीच भनाभनको अवस्था आएको हो। वैशाख 3 गतेदेखि मृत्यु संस्कार सुरु गर्न भवन माग गर्दा नदिएपछि छुट्टै व्यवस्था गरी संस्कार सम्पन्न गरिएको छ। 13 गते बिहान आफूमाथि हमला प्रयास भएको भन्दै निर्माण समितिका संयोजक रामजीसी भरत थापा, जनक थापा र देवबहादुर थापा विरुद्ध मुद्दा हाल्ने मोहन सुनारले बताएका छन्। हामीले त्यो गर्न पाउनु हाम्रो हक पनि हो, किनभने सार्वजनिक कुरा सबैजनाले सदुपयोग गर्नु पाउनुपर्छ र उहाँहरूले चाहिँ यसरी क्षेत्रीले बनाएको हो, क्षेत्रीले मात्रै युज गर्छ, अरूले गर्नु पाउनु, अरू जातिले गर्नु पाउनु भनेर त्यो भन्नु उहाँहरूले सरासर गलत भन्नुभएको छ। र यसमा चाहिँ हाम्रो छुवाछुतको यो जुन पहिलेदेखि जरा गाडिराखेको चिज जुन त्यो पहिला इरेडिकेट भइसक्यो भनिएको थियो, हामीले जुन छुवाछुत हाम्रो देशमा हटिसक्यो भनिएको थियो त्यो अझै पनि हटेको छैन भन्ने चाहिँ यसले दर्शाउँछ। त्यो सोचलाई नै मेन भनेको त त्यो सोचलाई नै अन्त्य गर्नुपर्छ हामीले। त्यो सोचलाई अन्त्य गराउनको लागि कसैलाई न कसैलाई जसले यो सोच राखेको छ उसलाई चाहिँ सचेत गराउन जरुरी छ र त्यो सचेत चाहिँ हाम्रो कानुनले गराउँछ भन्ने धारणा राख्दछु मैले चाहिँ। मैले पनि दुई चार शब्दहरू बोलेँ, अब उसले पनि भने, अब पछि त त्यहाँ यताउति गर्दा अरू साथीहरू जम्मा भए, मैले त्यति बेलामा ल यसले मलाई यहाँ चोकमा चाहिँ जलाउँछु भनेको छ, ल साथीहरू सुनिरहेको, कुनै ठाउँमा मलाई केही भयो भने यसले चाहिँ मलाई चाहिँ मारेको चाहिँ प्रमाणित हुन्छ भनेर। अब उसँग फेरि कन्सल्टै छैन मलाई, आज कुनै कुराको होइन, अघिल्लोचोटि पनि हाम्रो बैठकमा उसलाई बोलाएको होइन, त्यत्तिकै आएर लड्न आएको, आज पनि मलाई बाटै छेक्यो, मेरो घर अगाडि न म कहाँ जाउँ त नि, अब कानुनको शासनै छैन जस्तो भयो। जलाउँछ भनेको चाहिँ कसले? जनक थापाले तँलाई ती 200 मान्छे जमाएर तँलाई यहाँ चौरमा जलाइदिन्छु, तँलाई यहाँ लहरिदिन्छु, देख अबदेखि थाहा पाउँछ तैँले, आजदेखि तेरो चाहिँ सुरु भयो भनेर मलाई त खालि यही जातीय कुराले लिएर कामीले चाहिँ हाम्रो चाहिँ माग्ने बराबर हैसियत खोज्ने भनेर त्यही कारण सबै मान्छेहरूले सब पैसा उठाएर त्यो घर बनाएको सार्वजनिक भवन हो। त्यो सबैले सामुदायिक सबैले प्रयोग गर्ने भन्ने मान्यता हो कि के थियो त्यसको? होइन, उनी त हामीलाई जातीय हिसाब विभेद गरेर देख्यो नि, सामुदायिक भवनको त समुदायको सबैले प्रयोग गर्न पाउने नीति हुन्छ होइन, त्यो हुन्छ, सबै त्यसमा जात जाति हेरिन्न, यहाँ चाहिँ त्यस्तो विभेद कसरी को को व्यक्तिहरूबाट त्यो सुरु भयो? अहिले चारजनाबाट सुरु भयो नि त, राम छेत्रीबाट भयो, भरत थापाबाट भयो, देवबहादुर थापा र त्यही कुसितबाट जनक सत्यबाट। त्यसमा यहाँ राजनीतिक कर्मीहरू वडा कार्यालय अनि यहाँका मान्यहरूले केही सहजीकरण गरेन? सब पहिला भनेको छु मैले, कुरो बुझ्नुभयो, माननीय किशन थापालाई पनि भनेको छु, वडा अध्यक्षलाई 10 पटक चाहिँ फोन गरेको छु, वडाका चाहिँ विभिन्न राजनीतिक क्षेत्रका भएका साथीहरूलाई सप्लाई गरेको छु, कुमार खड्कालाई फोन गरेको छु, तपाईँ भन्नुहुन्छ भने खगराजलाई फोन गरेको छु, सबैसँग सहर चाहिँ ऊ मागेको छु। तैपनि मैले दुःखको बेलामा के गर्ने भनेर 12 दिन आज अब पूजापाठ आफ्नो क्रियाक्रमहरू गरिरहेको थियो, अब आज फेरि गोच्छु भनेर त्यो तपाईँलाई जुन गोच्छु भनेर आएको त्यो चाहिँ घरमै आएको होइन? त्यो घरमै आएर मेरो अगाडि त्यो फोटो छ त मेरो त्यहाँ देख्नु भन आज यो चाहिँ कुरा भएको थियो। अझै मलाई यहाँ के कुरा राख्न मन लागेको भने यसरी हिन्दू धर्म मान्नेले हिन्दू धर्मलाई हेप्यो भने अर्को धर्ममा मान्छे जान्छ कि जान्न त नि, यो उत्प्रेरणा हो कि होइन, तैँले धर्म छोडेर जा भन्ने उत्प्रेरणा हो कि होइन, यो कुरो बुझ्नु परेको परेन। देशमा चाहिँ यसरी चाहिँ धर्म र जातको कुरा लिएर मान्छेलाई यसरी सताइन्छ भने त्यो मान्छे कहाँ त्यो अर्को बाटो खोज्छ कि खोज्दैन? यो चाहिँ अप्रिल 23 चाहिँ मेरो त्योभन्दा अगाडि चाहिँ 17 अप्रिलतिर फोन गरेर म बिरामी छु भने मलाई, अनि त्यसपछि 23 त्यो अप्रिलमा चाहिँ डेथ भएको चाहिँ खबर आयो, डेथ अप्रिल 23 चैतको कति बेला होला, अब 23 गतेतिर छ होला। त्यसमा आइसकेपछि मलाई के भने अब त्यहीँ हामी मैले दुईवटा कुरा चाहिँ यो सवाल गरिरहेको छु कि, त्यो सिभियर निमोनिया भएको हुनाले त्यहाँ डायग्नोसिसमा मेबी यो कोरोना पनि त्यसमा छ कि समयमा जाँच गरेनन् कि भन्ने एउटा क्वेसन भयो मेरो मनभित्र। र अर्को कुरा के भने लकडाउन भएपछि भाइलाई ल्याउने अब डेट बढी ल्याउने 3 महिनाभन्दा बढी लाग्ने देखियो, अनि त्यसपछि पटक पटक स्टेपहरू बढ्दै गयो हो, त्यसपछि हामीले के चाहिँ सल्लाह गऱ्यौँ भने, अनि त्यो फेरि दुबईबाट चाहिँ दिनमा दुईवटा एउटा फ्लाइटमा दुईवटा लास मात्रै आउने रहेछ,
त्यो बेला त 11 वटा लास्ट त त्यही थियो अब त्यो खुलेपछि पनि पालोमा कहिले पर्थ्यो त्यसपछि भाइ र छोरा त्यही भएको हुनाले हामीले के चाहिँ एउटा सहमति गर्यौं परिवारमा भने भाइहरु त्यही भएको हुनाले त्यही दाह संस्कार गरौं दुबईमा भनेर त्यही दाह संस्कार गर्ने योजना बनाइयो अब यो अप्रिल 5 भने 23 गते परेछ क्या त्यति बेला भएको हुनाले मैले प्री प्लानको लागि मैले 25-26 गते चाहिँ साथीहरूसित त्यो भवन पाऊँ अब मैले मेरो मनमा फेरि अलिक फरक कुरा पनि आयो क्या फोहोर सोहोर होला बत्ती सत्ती नभएको होला अथवा केही बिग्रेको रहेछ भने त्यसलाई मर्मत गराउँला सरसफाई गरेर बसाउँला भन्ने क्रिस्चियनले मैले 26 गतेदेखि त्यो भवन माग्न सुरु गरेको हो 27 गतेदेखि झगडा भयो भाइको चाहिँ मृत्युको खबर आइसकेपछि हामी चाहिँ उसमा बस्यौँ क्रियामा बस्यौँ आगो लगाउँदैन मलाई आगो लगाएर मार्छ अरे मलाई ल अहिले सबैजना तयारी सुनिराख यसले आगो लगाएर मलाई मार्छु भने तेरो आगो छोडि बाँचिराखेको अवरोध हामीले गरेको छैन कसरी अवरोध गरेको छौँ त त्यही त मैले होइन उसलाई अवरोध मैले म मेन मिडियामा म कसरी मुछु भन्दा उसलाई बोल्दाखेरि मैले त्यहाँ जुन गर्थेँ मैले चोकर लिन जाने भन्दाखेरि त्यहाँ मलाई झुटो आक्षेप लाग्यो कारण मलाई चाहिँ यो झुटो आक्षेप किन लाग्यो भन्न जाँदाखेरि यो घटना अघि बढेको मैले रोक्ने र दिने कुरामा मलाई यो यसमा मलाई चाहिँ केही उसै भयो प्रत्यक्षसित खास चोकर लिनलाई घरबाट म आमा बुवासित चोकर लिन्छु भनेर हिँडेको त्यहाँ हिँड्दाखेरि अनि त्यहाँ हिँड्यो हिँड्दाखेरि बाटोमा चाहिँ त्यसैको बारेमा हाम्रो एकजना जुन उसले नाम मेरो जनक थापा र अघिल्लो उसमा रिलिज गरेको जनक थापा र देवबहादुर थापा भनेर भन्यो अरू उसमा देवबहादुर थापालाई चाहिँ त्यहाँ दुई चारजना उभिराख्नु भएको थियो अरू मौन बस्नुभएको थियो देवबहादुर थापा र उहाँबिच हल्का भनाभन भएको त्यो पनि दुई दिन नै थियो अनि त्यसमा गसी एकदमै उमाथि प्रेसर पऱ्यो के भयो भनेर ऊ एक्लै गराइराख्नु भएको थियो देवबहादुर थापा त्यसपछि चाहिँ मैले अनि यो कुरो यहाँ यसरी किन गर्ने भनेर मैले यसरी यो कुरो हुँदैन बोल्दाखेरि उम्लो ठडियो होला यो म मान्छु होइन त्यो भएपछि त्यहाँ हामीले हातपात हालेकै होइन यो झुटो कुरो हो अनि गरेको छैन भने चाहिँ मैले हिजो उसको घरमा जान लागेको ताकि कि आक्रोशमा देखिनँ स्वाभाविक यो झुटो कुरोमा आफूमाथि आइलाउँदा अनि त्यहाँ गएँ अनि गएपछि उसलाई त्यहाँ देखिनँ अनि त्यो पछि ऊ उता त आएर आफ्नो घर अगाडि रोकियो त्यो रोकिएपछि मैले गल्ती गरेको छैन त्यो भिडियोमा त्यहाँ काम त्यहाँ सुन्नु होला त्यहाँ हेर्नु होला होइन मैले त्यो केही गल्ती नै गरेँ होइन हातपातै गरेँ होइन यस्तो झुटो चाहिँ अनि सामाजिक सञ्जालमा चाहिँ हालेर अनि मेरो चाहिँ चरित्र हत्या गर्न खोजेको कि के हो भनेर भन्दाखेरि चाहिँ कि प्रुफ लिएर आऊ नत्र भने यो झुटो कुरा किन फैलाऊ भन्दाखेरि म यहाँ गर्छु उहाँ गर्छु भनेर चर्को चर्को स्वरले आफ्नो तरिकाले होगल्ला गसी त्यहाँ चाहिँ हल्का भनाभन भएकै हो त्यो त भवन चाहिँ हामीहरूको सबैले चाहिँ सायद दुईवटाबाट कति सहयोग भयो के भयो त्यो थाहा छैन होइन तर चाहिँ सबैले आफ्नो सक्दो 2000, 4000, 5000 यहाँ हामी सबै लगभग 200 कति घर हुनुहुन्छ उहाँहरूले सबैले आफू सक्दो चाहिँ यसमा चाहिँ दिएर अनि त्यो पनि भएको होला ओडाबाट पनि सहयोग यति भन्ने थाहा छैन सायद गर्नुभएको होला त्यो चाहिँ वनको त्यो त्यसको जुन उस चाहिँ वनको कार्यालयभित्र बनेको भवन हो त्यो त्यो वन त्यो जग्गा चाहिँ वन भवन त्यसको लागि बन्यो उहाँले भने जस्तरी युज गर्ने हो भने यहाँ दलित समाजहरू भनेर हजुरहरूले भन्नुभएको छ जस्तै चाहिँ 200-300 घर लगभग गायक परिवार नै हुनुहुन्छ उहाँ जुन हिजो मसित डिस्कस गर्नुभयो उहाँ पनि हुनुहुन्छ र हाम्रो पनि 2-400 घर परिवार हुनुहुन्छ मानौँ अब सबैको इनकेस एउटै केस त्यो भनेको दुःखदायक भनेको बन्न सक्दैन त्यसमा चाहिँ इनकेस एकैचोटि भइदियो भने त्यसले धान्न सक्दैन त्यसले धान्न सक्दैन त्यसलाई विस्तार गरौँ त्यसको क्यापेसिटी बढाऊँ मेरो भनाइ त्यो हो तिनलाई त्यहाँ बस्ने दिने नदिने भन्न खोजेको होइन कि त्यसैलाई विस्तार गरौँ 2-4 कोठा अरू थपौँ होइन हिजो त्यो बनाउँदाखेरि चाहिँ त्यो नआउने हो त्यस्तो कुरा गर्दाखेरि यस्तो गरौँ त नि भनेर सल्लाह गर्न नआउने जब चाहियो अनि त्यहाँ त समाज धमिलाएर अनि जस्तै उहाँहरूले हाम्रो भन्दा के भने उहाँ गायक टोलभित्र पनि ठुलो समाजघर बनाएको छ हाम्रो भन्दा लगभग 75 छ समाजघर उहाँहरू त्यो समाजघरमा बस्न नचाहने कारण के त नि जस्तो उहाँले दलितमा शोषण गरे भन्नुहुन्छ भने उहाँहरू त्यही समाजघरको घरभित्र गएर बसे त यो समस्या आएको थिएन होइन र यो लकडाउन सकेपछि बसेर कुरा गरे हुन्थ्यो र उहाँ जाति त्यो कुरोमा उहाँ नै आफै धेरै अग्रसर भएर
समाजमा उदुङ्न बचाउन उहाँ नै खोज्नु भएको छ क्या। कहिले भन्नुहुन्छ तपाईँले क्रिया गरेन क्षेत्रीहरू भन्नुहुन्छ, भनेपछि व्यक्ति व्यक्तिको कुरा लिएर एउटा पढे लेखेको डक्टर जस्तो मान्छेले समाजमा बिथल्न खोज्नु हुँदैन भने गायक दाजुभाइहरूले उहाँलाई के भन्नुभयो भने आउनुहोस् तपाईँहरू हाम्रो समाज गरेर बस्नु भन्दा उहाँहरू छोइन्छ भनेर जानुहुन्न, भनेपछि दलिलले दलिललाई शोषण गरेछ नि, हामीले शोषण गरेको होइन कि, हामी त हाम्रो रगत पसिनाले बनाएको हो नि त त्यो घर होइन, जो जहाँ बस्छ त्यही राम्रो छ नि त, उहाँ बस्नु नभएर यहाँको मात्रै तारे रोटी किन्न र पहिलो कुरो, दोस्रो कुरो उहाँ अहिले बरौ रोडमा बस्नुहुन्छ, उहाँको घरै बरौ रोड छ भनेपछि बरौ रोडमा पनि त तपाईँको चाहिँ समाज घर छ नि, उहाँ किन बस्न चाहनु भन्नु त नि भन्दै उहाँलाई इगो लिनु छ योभन्दा पहिलाको खालि उहाँ इगोको पछि भाग्नु भएको छ क्या। यसमा हाम्रो चाहिँ यस्ता भवनहरू हामीले बनाएका दुईवटा छन्, यो चाहिँ अहिले भर्खर चाहिँ नयाँ निर्माण गरेको भवन हो, यसभन्दा अगाडि पहिलाबाट चाहिँ काली तल काली खोलामा थियो, यसमा हामी सबैले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ, जहाँसम्म लाग्छ मैले अघि भनिसकेँ पनि यो मेरो आफ्नो व्यक्तिगत कुराहरू मात्रै नभएको हुनाले यसमा चाहिँ अब ठुलो एउटा लगभग 300 घर परिवार जोडिएको हुनाले हामी चाहिँ आफ्नो होइन त्यसले राम्रो हुँदै होइन, यसले चाहिँ समाजमा चाहिँ राम्रो सन्देश दिँदैन, भनेपछि अबको तपाईँको पहल चाहिँ फेरि सबैले प्रयोग गर्न मिल्ने होइन, सबैले त्यो उपयोग गर्ने हिसाबको चाहिँ ढङ्गले गर्नुहुन्छ अब तपाईँको एकदम एकदम हामी त्यसमा लागेको समर बहादुर विकको जुन दुःखद निधन भयो उहाँहरूले क्रिया बस्ने सन्दर्भमा केही विवादहरू सामाजिक मिडियाहरूमा आइरहेकै अवस्था छ, जुन हामीले तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो, यो विषयमा उहाँको दाजु मोहन सुनारजी ले चण्डिका टोल र डाँडाथोक टोल वासीहरूद्वारा निर्मित क्रियापुत्री भवन प्रयोग गर्नको लागि त्यो समितिका पदाधिकारीहरूलाई मोहनजीले कुरा राख्नुभएको र उहाँहरूले बैठक बसेर हामी सल्लाह गर्नुपर्छ भन्नुभयो र पछि चाहिँ यो लकडाउनको बेलामा बैठक बस्न नसकिने र अब अर्को अर्को पटक पर्दाखेरि हामी सल्लाह गरौँला, अहिलेलाई चाहिँ त्यसरी बैठक बसेर दिन नसकिने अवस्था भयो, तपाईँले चाहिँ आफ्नो तरिकाले तल खोलाखेतमा रहेको क्रियापुत्री भवनै प्रयोग गरिदिनु होला भनेर उहाँहरूले भनेको कुरा मैले त्यो समितिका जिम्मेवार व्यक्तिहरूसँग बुझ्दाखेरि मैले अहिले मसँग त्यो सूचना आएको छ, हरेक नागरिकको मौलिक हक छ, उसको कानुनी हकहरू छ, समानताको हक छ र मुलुकी संहिता देवानी ऐन 2074 पनि कोही पनि नागरिकलाई भेदभाव गर्न नपाइने कुरालाई प्रष्ट रूपमा लेखेको छ, समान कामको लागि समान ज्याला अथवा जात लिङ्ग धर्मको आधारमा कसैप्रति पनि भेदभाव गर्न नपाइने कुरा कानुनमा उल्लेख छ, हाम्रो समाजमा विभिन्न जातका विभिन्न धर्म मान्ने मानिसहरू एक आपसमा मिलेर बसेको यो समाज हो र हामी सार्वजनिक ठाउँमा बनेका भवनहरू अथवा सम्पत्तिहरू ती सबैका हुन् होला, त्यसको उपभोग गर्नको लागि कुनै समुदायले त्यसको नेतृत्व गरेर समन्वय गरेर बनाइएको होला अथवा त्यहाँ राज्यको सहयोग होला अथवा त्यो समुदायका व्यक्तिहरूले चन्दा उठाएर बनाउनु भएको होला, तर जुन सार्वजनिक स्थानमा बनेका भवनहरू ती कुनै पनि समुदायका निजी होइन, उहाँहरूले लालगुर्जा लिएर बनाएका चिजहरू समुदायका आफ्ना हुन सक्छन् तर सार्वजनिक चिजमा बनेका चिजहरू राज्यका हुन्, सबै जनताले यसको प्रयोग गर्न पाउनुपर्छ, यो विषय सामाजिक विषय हो, कानुनले संविधानले कतिपय कुरालाई ओडाका पनि अधिकारका सीमा हुन्छन्, सामाजिक विषय हो, कतिपय कुराहरूलाई राज्यका अरू निकायबाट फैसला हुनुपर्ने विषय छ, अब यसमा चाहिँ जुन विभेद भएको छ त्यो विभेद नहुनको लागि ओडाले छलफल गर्न पहिल्यै सक्थ्यो, ओडामा त्यो निवेदन आएको भए, अब विभेद भइसक्यो, एक खालको दमन भइसक्यो, एक खालको पीडित पक्षले आफूलाई असुरक्षितको फिलिङ गरिसकेको अवस्थामा अब पीडितको इच्छा नै महत्त्वपूर्ण इच्छा हो, पीडित चाहिँ कानुनी उपचारको लागि जान पनि सक्नुहुन्छ, होइन वडामा यसलाई सामञ्जस्यता गरिदिनुहोस् भन्नुभयो भने हामी सामञ्जस्यता गर्छौँ, तर हाम्रो समाज मिलेर बसेको समाज हो, हामी फेरि पनि अन्ततगत त सबै नमिलिकन सुखै छैन, केही हाम्रो साथीहरूले भनौँ उहाँहरूले अब क्षेत्री समाजप्रति त्यहाँ अहिले कुरा प्रसङ्गमा आउँदाखेरि चाहिँ क्षेत्री समाजले बनाएको भवन क्रियापुत्री भवन भन्ने कुरा आएको हुँदाखेरि मलाई एकदम दुःख लागिरहेको छ कि जुन सार्वजनिक स्थलहरूलाई सबैको पहुँच हुन्छ भन्ने मलाई लागिरहेको बेलामा यहाँ आएर अहिले कति एउटा क्षेत्री समाजहरूले मात्रै आफूहरूले मात्रै त्यसलाई एकलोटी हिसाबले त्यसको सञ्चालन गर्छु भन्ने कुरा चाहिँ त धेरै दुःखको चिज हो, किनभने हामी सरस्वती हेर्दाखेरि हामी सबै मानव जाति भनेको सबै
एउटै हो जस्तो लाग्छ, तर यहाँ हामीहरूले अहिले पनि 21 औं शताब्दीमा आउँदाखेर पनि हामीहरूमा हामी मानव नभइकन हामीहरू अलग अलग प्राणी हो कि जस्तो जस्तो खालके हामीहरूमा विभेद भएको देखियो, त्यसलाई वडा प्रतिनिधिको तर्फबाट भन्दाखेरि मलाई असाध्यै दुःख लागेको छ। यही अब क्रियापुत्री सम्बन्धी को विषयमा कहाँ बस्ने के दिने कि नदिने भन्ने कुरो त्यहाँ छलफलको लागि चर्चा चल्या रहेछ। अनि म गएँ, म गइसकेपछि अनि मैले पनि आफ्नो धारणा त्यहाँ राखेँ। कस्तो धारणा राख्नु हजुरले? के भन्यो भने अब यो सार्वजनिक जग्गामा बनेको हो र केही र पैसा ओडालको पनि लगानी भएको छ र केही पैसा नगरपालिकाबाट 50-50 पनि बजेट परेर लगानी भएको छ र सार्वजनिक जग्गामा बनेको हुनाले यसमा यो जात र उजात यसले गर्न पाइन्छ र उसले गर्न पाइन्छ भन्ने कुरो यो नजाएको हो, यो गर्न दिनुपर्छ भन्ने कुरो राखियो। राखेर फेरि अब त्यहाँ वाद विवादै भयो भने अरू अरूबाट होइन, यो छेत्री समाजले मात्रै बनाएको चिज हो, त्यसो भएको हुनाले यसमा मिल्दैन भन्ने कुरो पनि भयो। अनि त्यो जग्गा छ नि, त्यो जग्गा चाहिँ सेराको वन उपभोक्ता समितिको अफिस भनेर वनसँग सहमति गरिएर लिएको भन्ने कुरा पनि रहेछ नि हो। त्यो जग्गा वनको जग्गा हो नि, त त्यो वनको जग्गा त्यो चाहिँ क्रियापुत्री भवन बनाउन भनेर नलिएर त्यो चाहिँ त्यो सामुदायिक वनको अफिस बनाउने भनेर सम्झौता गरेर वनसँग कागज मिलाएको अरे नि त। त्यो त मलाई थाहा छैन,